नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले 9औं वार्षिक उत्सव मनायो। प्रगतिशील संस्कृतिलाई प्रवर्धन गर्ने प्रतिबद्धता। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा एम्बिकस क्युरी तर्फको बहस सुरु। देखिने भन्दा नदेखिने कुराले काम गर्ने वरिष्ठ अधिवक्ताहरूको तर्क। असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने शिक्षा मन्त्रीको भनाई। HIV संक्रमित विद्यार्थीको उच्च शिक्षाका लागि बजेट विनियोजन गर्ने जानकारी। प्रदर्शनकारीमाथि दमन नगर्न म्यानमारको सैन्य नेतृत्वलाई राष्ट्रसङ्घको चेतावनी। अधिकारको सम्मान गर्न आग्रह। र राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुरद्वारा चौदण्डी गढी 2-1 गोल अन्तरले पराजित। जितसँगै चन्द्रपुर 9 अङ्क जोड्न सफल। अब पुरा समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आज 9औं वार्षिकोत्सव मनाएको छ। वसन्त पञ्चमीका अवसरमा कम्पनीले उत्कृष्ट कर्मचारीहरूलाई सम्मान समेत गरेको छ। नेपालकै पहिलो पब्लिक लिमिटेडका रूपमा स्थापित जनता प्रसारण तथा प्रकाशन लिमिटेडले वसन्त पञ्चमीको अवसरमा 9औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव कार्यक्रममा बोल्दै कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले वर्तमान समयमा मिडियाहरू अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। उहाँले ठूला केही विदेशी टेलिभिजन च्यानलहरू अझै पनि क्लिन फिड लागू गर्न नदिने पक्षमा रहेको बताउनुभयो। क्लिन फिडको नीति हो, त्यसमा केही कम्पनीहरू अहिले पनि अटेरी गरेका छन्, विज्ञापन बजिरहेका छ। त्यसबाहेक अरू च्यानलहरू बिना विज्ञापन बजिरहेका छन्। र त्यो भए तापनि यो पोलिटिकल टर्मोइलले गर्दाखेरि यी ठुला विदेशी विज्ञापन एजेन्सीहरूले र मिडिया च्यानलहरूले यो क्लिन फिडको नीति फिर्ता गराउन सकिन्छ कि भनेर अहिलेसम्म चाहिँ नेपाली मिडियामा विज्ञापन फ्लो गरेका छैनन्। यो क्लिन फिडको नीति लागू भइसकेपछि कार्यक्रममा कम्पनीले आफ्ना 9 जना उत्कृष्ट कर्मचारीलाई सम्मान समेत गरेको छ। सर्वोत्कृष्ट कर्मचारीका रूपमा विनोद लामिछाने, उत्कृष्ट कर्मचारीका रूपमा सुलभ मगर, त्यस्तै सेवा पुरस्कारबाट कलावती चौधरी, विद्यानन्द राम, विष्णु थापा, थर्कबहादुर कार्की, मोहन प्रसाद मैनाली, समीर तिमल सिन्हा र हरि सिलवाल सम्मानित भएका छन्। कार्यक्रममा बोल्दै समाचार प्रमुख नारायण भण्डारीले सूचना सम्प्रेषणमा जनता प्रसारण तथा प्रकाशन निरन्तर अघि बढिरहेको बताउनुभयो। अनुभवी अध्यता धेरै ठाउँमा ख्याति प्राप्त भएर आइसकेका होइनौँ। यहाँ आएर केही अभ्यास गर्दा गर्दै टेलिभिजनलाई यति बनाउन सक्षम भएका हौँ र यस्तो काम हामीले गरिरहेछौँ। हामी यो कार्यप्रति गौरवान्वित पनि हुनुपर्छ। कार्यक्रममा साहित्यकार गोपीरमण उपाध्याय र राष्ट्रिय सभाका सदस्य उदय शर्माले शुभकामना दिनुभएको थियो। यस कम्पनी अन्तर्गत जनता समाचार.com, जनता टेलिभिजन, जनता प्रकाशन तथा रेडियो जनता 89.1 मेगाहर्ज सञ्चालित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 3 वर्षे कार्यकालको समीक्षा गर्दै अनेक चुनौतीका बावजुद देशले अग्रगामी गति लिएको बताइरहँदा नेकपाकै विभाजित समूहले भने दैनिक जिम्मेवारीलाई समेटेर उपलब्धि सार्वजनिक गरेको आरोप लगाएको छ। सरकारले 3 वर्षको अवधिमा कुनै प्रभावकारी काम गर्न नसकेको नेकपा आन्दोलनरत पक्षका नेताहरूको भनाइ छ। सरकार गठन भएको 3 वर्ष पुगेको अवसर पारेर सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्निर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौतीका बावजुद देशले अग्रगामी गति लिएको बताउनु भएको छ। सरकारका नियमित जिम्मेवारीलाई पनि उपलब्धिका रूपमा व्याख्या गरिएको र सामान्य कामलाई पनि बढाइ चढाइ गर्ने प्रधानमन्त्री ओलीको स्वभावलाई लिएर नेताहरूले भने टिप्पणी गरेका छन्। निर्वाचनको बेलामा घोषणा गरिएको हाम्रा ज्येष्ठ नागरिकहरूलाई 5,000 दिनुपर्छ भनेर निर्वाचनको बेलामा गरिएको घोषणा र पार्टीमा लेखिएको कुरा पहिलो नीति कार्यक्रम र बजेटमा परेन। घेराबन्दी गरेर हामीले कुरा गर्नु पर्यो।
त्यसकारण यो सरकारको कामको मैले यही मात्रै उदाहरण मैले दिन चाहन्छु। घेराबन्दी गरेर जबरजस्ती अनुरोध गरेर हुनुपर्ने नियमित केही कामहरू भएका छन्, त्यसबाहेक सरकारको कुनै पनि लोकप्रियता छैन। समग्र अर्थतन्त्रसहित भौतिक पूर्वाधारतर्फ पनि आफ्नो कार्यकालमा उल्लेख्य प्रगति भएको प्रधानमन्त्री ओलीको दावी छ। प्रधानमन्त्री ओलीले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेपछि आफ्नो सत्ता टिकाउन आफै दैनिक सम्पादन हुने सामान्य कामको समेत प्रशंसामा लागेको बताउँदै काङ्ग्रेस नेताहरूले सरकार पूर्ण असफल भएको तर्क गरेका छन्। यहाँ को असफल भन्दा पनि सम्पूर्ण कम्युनिस्ट पार्टी असफल भएको हो। अब कम्युनिस्टले भन्न पाउँदैन कि हामी भयो भने यस्तो गर्थ्यौँ भन्ने अधिकार छैन। त्यसैले हामी के भन्छौँ भने अहिलेको परिस्थिति बडो जटिल छ। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको कुरा हामी भन्न चाहन्छौँ 17 गते र 27 गते निर्वाचन भएन भने देश अन्यलमा जान्छ, देश अन्धकारमा जान्छ। जसरी बाबुरामजीले चाहिँ भङ्ग गरेर संविधान सभाको सभा भङ्ग गरिदिएर देश अन्धकारमा गएको थियो। देशमा गम्भीर राजनीतिक सङ्कटपछि सरकारको विकल्प खोज्न भन्दै गठित रणनीतिक संयुक्त मोर्चाका संयोजक सीपी गजुरेलले देश अहिले निर्वाचन या प्रतिनिधि सभा पुनर्स्थापनाको अवस्थामा रहेको, यद्यपि ती दुवै समस्याको निकास नहुनेमा जोड दिनुभयो। पार्टीका साथीहरूलाई के अपिल गर्न चाहन्छु भने पुनर्विचार गर्नुहोस्। तपाईहरुले यो व्यवस्थाले यसै रिपिटेडली यही काम गर्दै गयो भने त व्यवस्थाप्रति जनताको त स्वतः वितृष्णा पैदा हुने हो नि। त्यसकारण तपाईहरुले जुन व्यवस्था, जुन संविधान एउटा निर्विकल्प जस्तो तपाईहरुले ठान्नु भएको छ, योदेखि बाहेक अरू चाहिँ हामीले सोच्नै हुँदैन भन्नुभएको छ, त्यो कुरा पनि गलत साबित गरिदिनु। राजधानीमा आयोजित अन्तर्क्रियामा नेताहरूले चुनावअघि वाम गठबन्धनले घोषणा पत्रमा उल्लेख गरेको लक्ष्य अनुरूप काम गर्न नसकेको प्रति खरो टिप्पणी गरेका छन्। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भइरहेको सुनवाईमा एमिकस क्युरीतर्फको बहस सुरु भएको छ। सोमबार पक्ष र विपक्षको बहस तथा निवेदकतर्फको जवाफी बहस सकिएसँगै आजबाट एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ताहरूले बहस थालेका हुन्। बहसका क्रममा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले संविधान निर्माणमा सहभागीहरू नै संविधान सङ्कटमा परेको भनी आन्दोलनमा रहेका बेला इजलासका न्यायाधीशहरूमाथि ठूलो जिम्मेवारी आइपरेको भनाई राख्नु भएको छ। संविधानका धारामाथि बहस केन्द्रित हुनुपर्ने भनेर बहस सुरु गर्नुभएका कार्कीले आफ्नै तर्क काट्दै संविधानमा देखिने भन्दा नदेखिने कुराले काम गर्ने बताएका थिए। संवैधानिक इजलासले 4 माघ यता निरन्तर सुनवाई गरिरहेको यो मुद्दामा एमिकस क्युरीबाट 5 जनाले बहस गर्नेछन्। कुनै विशेष मुद्दामा विज्ञको राय लिन अदालतले आवश्यक ठानेमा एमिकस क्युरी बोलाउन सक्ने व्यवस्था छ। एमिकस क्युरीले सम्बन्धित मुद्दाको पक्ष या विपक्षमा नलागी स्वतन्त्र र निष्पक्ष ढंगले आफ्नो राय दिन्छ भन्ने विश्वास गरिन्छ। महिला कानून व्यवसायीहरूले भागरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारवाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेपाल बार एसोसिएसन महिला समितिका पदाधिकारीहरूले आज गृहमन्त्री थापालाई भेट गरी बैतडीको दोगडा केदार 3 मा भागरथी भट्टलाई बलात्कार गरी हत्या गर्ने हत्यारामाथि प्रभावकारी अनुसन्धान गरी कानुनी कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। महिला कानून व्यवसायीले पीडित र उनका परिवारलाई न्याय दिलाउन माग गरेका हुन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष एवं नेपाल बार एसोसिएसन महिला समितिका अध्यक्ष अधिवक्ता रक्षा बस्यालले भागरथीको सम्बन्धमा घटेको घटना लगायत देशव्यापी रूपमा भएका बलात्कारका घटनाहरूको सूक्ष्म अध्ययन गरी अपराधीलाई कानुनी कारवाही गर्न माग गरिएको बताउनुभयो। भेटमा गृहमन्त्री थापाले भागरथी घटनाको अनुसन्धान अपराधीको नजिक पुगेको र अपराधीहरू छिट्टै पक्राउ गर्ने विश्वास दिलाउन कोसिस गर्नु भएको अध्यक्ष बस्यालले बताउनुभयो। छिटोभन्दा छिटो समाधानको लागि हामीले गृहमन्त्री ज्यू समक्ष माग पनि राखेका छौँ र उहाँले चाहिँ निर्मला पन्तको जस्तो घटना जस्तो नहोला, सायद हामी भागरथीको घटनाका नजिक पुगेका छौँ र त्यसको समाधान आउँछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास दिलाउने कोसिस गर्नुभयो।
महिला कानुन व्यवसायीहरूले निर्मला पन्तको घटनामा जस्तो कमजोर अनुसन्धान नगर्न समेत गृहमन्त्री थापा समक्ष माग गरेका छन्। बालबालिका तथा महिलाहरूमाथि भइरहेको श्रृङ्खलाबद्ध बलात्कारको घटना, बलात्कारपछिको हत्या र बलात्कारीलाई कानुनी कारबाहीभित्र ल्याउनुको सट्टा बलात्कारी र हत्यारा पत्ता लगाउनै नसक्नुले राज्य संयन्त्र नागरिकको जीवन रक्षाको दायित्वप्रति लापरवाह भएको पुष्टि भएको समेत महिला कानुन व्यवसायीहरूले बताएका छन्। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने बताउनु भएको छ। आज सफलता HIV शिक्षा सदनले आयोजना गरेको सरस्वती पूजा कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने बताउनु भएको हो। नयाँ सत्रका लागि मन्त्रालयले तयारी गरिसकेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले शिक्षक सेवा आयोगमा रिक्त रहेका पदाधिकारीको नियुक्तिका लागि मन्त्री परिषदमा पठाइएको र छिट्टै टुङ्गो लाग्ने जानकारी दिनुभयो। जेठ महिनामा एसएलसीको एसी एक्जामको कुरा सकेपछि असार महिनामा यसको नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरामा सम्पूर्ण रूपमा चाहिँ मन्त्रालयले यसको तयार गरिसकेको छ। आगामी दिनमा HIV संक्रमित विद्यार्थीको उच्च शिक्षाका लागि राज्यको नीति तथा कार्यक्रममा पारेर निश्चित बजेट विनियोजन गर्ने समेत मन्त्री श्रेष्ठले बताउनुभयो। सन्दर्भमा यसरी निश्चित बजेटको व्यवस्था गरिएको छ भन्ने ढङ्गको चाहिँ नि तपाईँहरूलाई त्यसम्म यस्तो मात्रै अन्य अरू पनि कुराहरू हुनसक्छ। त्यसलाई समेटेर राज्यको एउटा चाहिँ नि मतलब चाहिँ शासकीय भूमिकाभित्र यो शैक्षिक क्षेत्रमा तपाईँहरूको एउटा सम्मानित स्थान कायम गराउनको लागि हामीले के गर्न सकिन्छ त्यसबारेमा पनि गम्भीरतापूर्वक लिने नै छ। मन्त्री श्रेष्ठले समाजमा चेतनाको कमीले HIV संक्रमितहरूले अपहेलित र उपेक्षित जीवन बिताउनु पर्ने अवस्था रहेको भन्दै उनीहरूको कदर र सम्मान हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक बुधबार बस्ने भएको छ। कांग्रेसले 2077 फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि आह्वान गरेको 14औं महाधिवेशन सम्भव नभएपछि नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल गर्न बुधबार केन्द्रीय कार्यसमितिको बैठक बोलाएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले केन्द्रीय महाधिवेशनको मिति परिमार्जन गरी नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल गर्न केन्द्रीय कार्यसमितिको बैठक बस्न लागेको बताउनुभयो। बैठकमा पार्टीको आन्तरिक जीवन, क्रियाशील सदस्यता वितरण लगायतको विषयमा भएको प्रगतिको सम्बन्धमा पनि छलफल हुनेछ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले अघिल्लो वर्ष निर्णय गरे बमोजिम 77 साल फागुनको 7 गतेदेखि 10 गतेसम्मलाई हामीले केन्द्रीय महाधिवेशनको लागि जे निर्धारण गरेका थियौँ त्यो मिति अब परिमार्जन गर्नुपर्ने, त्यो मितिमा अधिवेशन हुन नसक्दै गर्दा नयाँ मितिको सम्भाव्य समयको बारेमा केही सुनिश्चित गर्नुपर्ने जिम्मेवारी पनि केन्द्रीय कार्य समितिको बैठकलाई छ। प्रतिनिधि सभा विघटन सम्बन्धी विषयलाई सर्वोच्च अदालतले टुङ्गो लगाएपछि राष्ट्रिय राजनीतिले मार्ग प्राप्त गर्ने भएकाले त्यसपछि मात्रै नयाँ मिति तय गर्ने सम्बन्धमा समेत छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। सरस्वती मन्दिर विद्यालय शैक्षिक प्रतिष्ठान तथा साधना केन्द्रहरूमा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी पर्व मनाइएको छ। विद्यार्जन, गायन, भाषण कला, कलाकारिता, सङ्गीत लगायत क्षेत्रका साधकहरूले आज भक्ति भावले देवी सरस्वतीको निष्ठापूर्वक पूजा अर्चना गरेका छन्। माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई विद्याकी देवी सरस्वतीको जन्मदिन मानेर उनको पूजा आजा गर्ने चलन छ। देवी सरस्वतीलाई वाणीकी देवी वाग्देवी,
वा वागीश्वरी, कलाकी देवी भारती, शब्द र सङ्गीतकी देवी शारदा भनेर पनि सम्बोधन गरिन्छ। सरस्वतीको जन्मदिनलाई सरस्वती पूजा, विद्याश्रीले सम्पन्न दिन मानेर श्री पञ्चमी भनिन्छ। यसै दिनदेखि वसन्त ऋतु आरम्भ भएको मानिने हुँदा वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेद लगायतका ग्रन्थहरूमा सरस्वतीलाई ज्ञानकी देवीका रूपमा प्रार्थना गरिएको छ। निरक्षी र छुट्याउन सक्ने पक्षी हाँसमा चढेकी, सेतो वस्त्र पहिरिएकी माता सरस्वती हातमा वीणा, पुस्तक, स्फटिकको अक्षमाला र कमल लिएर अभय मुद्रामा स्थित भएको सरस्वतीको रूप चित्रण गरिएको छ। पुस्तक, कलम, कुची, बाजा गाजामा पनि सरस्वतीको बास भएको मानेर पूजा आजा गर्ने चलन छ। श्री पञ्चमीका दिन बिहानै उठेर स्नान गरी फूल प्रसाद लिएर नजिकैको सरस्वती मन्दिरमा गई माता शारदाको दर्शन र पूजा आजा गर्ने अनि घरमा आई आफ्ना पुस्तक, कापी, कलमको पनि पूजा गर्ने चलन छ। ससाना बालबालिकाहरूलाई यसै दिन अक्षरारम्भ गराइन्छ भने ज्ञान र कलाका साधकहरूले पनि यसै दिनदेखि साधनाको थालनी गर्ने चलन छ। काठमाडौँको स्वयम्भू स्थित सरस्वती मन्दिर, ललितपुरको लेलेमा रहेको नील सरस्वती मन्दिर, भक्तपुरको वागेश्वरी मन्दिर तथा नेपालगञ्ज स्थित वागेश्वरी मन्दिर लगायतका देशैभरका सरस्वती मन्दिरमा आज भक्तजनको भिड लागेको छ। श्री पञ्चमीको दिनलाई शुभ साहित्यको दिन मानिने हुँदा यस दिन विवाह, व्रतबन्ध जस्ता शुभ कार्यका साइत जुराउनु नपर्ने जनविश्वास छ। यसै दिन ससाना शिशुहरूको नाक कान पनि छेडिदिने गरिन्छ। श्री पञ्चमीदेखि लोकमा वसन्त ऋतु लाग्ने भएकाले यस दिन कामदेव र रतिको पनि पूजा गरिन्छ। लोकमा वसन्त पञ्चमीदेखि श्रृङ्गार रसको धुन बजाउन थालिन्छ। श्री पञ्चमीका दिन काठमाडौँको हनुमान ढोका गई राष्ट्र प्रमुखबाट वसन्त श्रवण गर्ने राष्ट्रिय परम्परा छ। वसन्त पञ्चमीलाई रङको पर्व फागु प्रारम्भ भएको पनि मान्ने गरिन्छ। यसै दिनदेखि वर्षायाम लाग्ने र खेतीपातीका लागि हलो कोदाली तयार पारी पूजा गरेर हल सारो गर्ने पनि चलन छ। पछिल्लो 24 घण्टामा नेपालमा 105 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3360 जनाको पीसीआर परीक्षणमा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कुल संक्रमित संख्या 2,72,945 पुगेको छ। त्यसै थप 79 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,69,303 पुगेको छ। हाल देशभर 1,587 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2055 पुगेको छ। गैरवासी नेपाली संघ एनआरएनएले निशुल्क रूपमा विश्वव्यापी टेलिहेल्थ सेवा सुरु गरेको छ। संघ अन्तर्गतको स्वास्थ्य समिति तथा वैदेशिक रोजगार तथा कल्याण विभागको संयुक्त प्रयासमा विश्वव्यापी विस्तृत टेलिहेल्थ सेवा शुभारम्भ गरिएको हो। टेलिहेल्थ सेवाबाट विश्वका कुनै पनि ठाउँमा बसोबास गर्ने नेपाली मूलका कुनै पनि व्यक्तिले लाभ लिन सक्ने एनआरएनएले जनाएको छ। सेवा अन्तर्गत अनलाइन मार्फत चाहेको समयमा स्वास्थ्य विज्ञहरूसँग स्वास्थ्य परामर्श लिन सक्नेछन्। टेलिहेल्थ कार्यक्रममा मृगौला, कलेजो, मुटु, आँखा, नाक, कान, घाँटी तथा मुख सम्बन्धी स्वास्थ्य विज्ञदेखि डायटिशियन, फिजियोथेरापिस्ट, दन्त चिकित्सक लगायतका अन्य थुप्रै स्वास्थ्य विज्ञहरूले विभिन्न जिज्ञासा र समस्याबारे उचित परामर्श प्रदान गर्ने एनआरएनएले जनाएको छ। मनोचिकित्सक, मनोपरामर्शदाता, स्नायु रोग विशेषज्ञ, मृगौला रोग विशेषज्ञ र छारे रोगका विशेषज्ञहरू पनि यस टेलिहेल्थ कार्यक्रममा समेटिएका छन्। साथै बालरोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ र ज्येष्ठ नागरिक रोग विशेषज्ञ, छाला रोग विशेषज्ञ, मधुमेह विज्ञ, स्तन क्यान्सर विज्ञ, क्यान्सर रोकथाम र उपचार विज्ञहरू र सार्वजनिक स्वास्थ्य विशेषज्ञहरू यस कार्यक्रममा सहभागी छन्। जनप्रतिनिधि र सरकारी अधिकारीले महँगा सवारी साधन खरिद गर्ने होडबाजी चलिरहेका बेला मेची भन्सार कार्यालय परिसरमा निलामका लागि राखिएका सवारी कबाडी बन्ने अवस्थामा छन्। विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौं मूल्यका सवारी साधन भन्सारले समयमा लिलाम गर्न नसक्दा कबाडी बन्ने अवस्थामा पुगेका हुन्।
झापाको मेची भन्सार कार्यालय परिसरमा 106वटा मोटरसाइकल र 25वटा चारपाङ्ग्रे सवारी साधन थुपारिएका छन्। यसरी राखिएका कतिपय सवारी साधन धुलोका कारण चिन्नै नसकिने अवस्थामा छन् भने कतिपयको पाठ पूर्जा समेत थोत्रो भएको छ। विभिन्न कसुरमा पक्राउ परी भन्सारले बुझेका यी सवारी साधन निश्चित प्रक्रिया पूरा गरेर लिलाम बिक्री गर्नुपर्नेमा 2 वर्षसम्म भन्सारले प्रक्रिया पूरा नगर्दा थोत्रो भएका हुन्। हामीले लिलाम गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा निकै अगाडि नै हामीले अगाडि बढाएको हो। तर 2076 चैत 16 गतेबाट जुन लकडाउन सुरु भयो, लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले समयमा लिलाम गर्न सकेको अवस्था छैन र हामीले तयारी लगभग हाम्रो सबै तयारी भइसकेको छ। लकडाउन खुलेको महिनौं बिते पनि भन्सारले सवारी लिलामको सम्पूर्ण प्रक्रिया हालसम्म पूरा गरेको छैन। प्रत्येक वर्ष गर्नुपर्ने लिलाम 2 वर्षसम्म रोकिँदा करोडौं मूल्यका सवारीको मूल्यमा ह्रास आउने र राजस्व सङ्कलनमा घाटा लाग्ने भन्सारको स्वीकारोक्ति छ। निश्चित रूपमा त्यो तपाईँले भनेको कुरामा दुई मत छैन। जति ढिलो गरौँ त्यसको मूल्यमा पनि कमी आउँछ, किनभने अब सवारी साधन हो, त्यसको चाहिँ अब सवारी साधनको चाहिँ अब डिप्रेसन घट्ने, मूल्य घट्ने, समय अवधि बढ्दै गएपछि र नचलाउने बित्तिकै पनि त्यसको चाहिँ अब मूल्यमा ह्रास आउने कुरा अथवा सामानमा ह्रास आउने कुरामा दुई मत छैन र सकेसम्म छिटो नै गर्ने हो। विभिन्न निकायले पक्राउ गरेका सवारी साधन समयमा लिलाम हुन नसक्दा एकातिर राजस्व सङ्कलनमा कमी आएको छ भने अर्कोतिर अवैध कार्यमा प्रयोग भएका सवारीबारे सूचना दिने सूचकले पाउँदै आएको कमिसन समयमा नपाउँदा अन्य सूचना नचुहिने सम्भावना उत्तिकै छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। अब आर्थिक समाचार। मङ्गलबार नेप्सेको उचाइले पुनः नयाँ रेकर्ड बनाएको छ। सोमबारको रेकर्ड मङ्गलबार तोडिएको हो। मङ्गलबार नेप्से 15.50 अङ्कले बढेर 2601.51 अङ्कमा पुगेर नयाँ रेकर्ड बनाएको हो। सोमबार 2586 बिन्दुमा नेप्सेमा नयाँ रेकर्ड कायम भएको थियो। मङ्गलबार बजारमा 10 अर्ब 3 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 208 कम्पनीका 1 करोड 77 लाख 32 हजार 765 किता सेयर 76,493 पटक खरिद बिक्री भए। नेप्से उचाइमा पुगेर नयाँ रेकर्ड कायम भइरहँदा बजारमा कारोबारमा आएका अधिकांश परिसूचकमा गिरावट आएको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, म्युचुअल फन्ड र अन्य समूह बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। मङ्गलबार बजारमा कारोबारमा आएका 6 कम्पनीका लगानीकर्ताले करिब 10% का दरले कमाएका छन्। डडेलधुराको अझै मेरो गाउँपालिकाका अधिकांश कृषक अझै परम्परागत खेती गर्दै आएका छन्। तर पछिल्लो समय स्थानीय तहको प्रयासमा यहाँका कृषक आलु खेतीतर्फ आकर्षित भएका छन्। खानेपानी समस्या भएको अझै मेरो गाउँपालिका वडा नम्बर 3 थामी गाउँका कृषक समेत अहिले आलु खेती गरिरहेका छन्। आलु सुपरबाट यो कार्यक्रम आयो हुनाले यसमा चाहिँ हामीले आलुको खेती गर्यौँ। उत्पादन कसो देखियो? राम्रै देखियो। समस्या के छ? समस्या त अनेक थिए, तर हजुरहरू कृपाले आएर सुपरभिजन र यो गाउँपालिकाको ठुलो देनबाट स्मरणीय देन छ। यो हामी कहिले भुल्ने छैनौँ। घेरबाट पनि दियो, पोखरी पनि दियो, हामीलाई सबै दियो भने अब चाहिँ हामीलाई केही गर्न सकिन्छ कि भन्ने मलाई ठुलो आशा छ सर। अनुदान 50% अनुदान र आलु सुपरजोन कार्यालयको सहयोगमा हामीले आलु खेती लगायौँ र त्यसमा कृषकहरूको र हाम्रो सबै किसानहरूको योगदान र अनि आलु सुपरजोन कार्यालयको सहयोगमा हामीले घेरबाड गरेका छौँ, तारबाड हालेका छौँ। यही वनजङ्गली जनावरलाई नियन्त्रण गरिसकेपछि हामीले अब आलु उत्पादन गर्छौँ भन्ने हामी हर्षित छौँ, जीवस खुसी छौँ। डडेलधुरा जिल्ला आलुमा आत्मनिर्भर भएको बेला अझै मेरो पछाडि परेको थियो। तर अहिले गाउँपालिकाले 60 लाख रकम आलु उत्पादनमा छुट्याएर खर्च गरेपछि कृषकको आकर्षण आलु खेतीमा बढ्दै गएको हो। दोस्रो, हाम्रो बाँझो जमिन थुप्रै छ, त्यसको सदुपयोग गर्ने नीति बनायौँ र त्यसमा हामी पहिलो वर्ष हामीले 2 चोटि सूचना निकालेर 60 क्विन्टल आलुको बिउ माग भयो र यो वर्ष हामीले करिबन 850 क्विन्टल आलुको बिउ हामीले वितरण गऱ्यौँ किसानसँग, हिउँदे आलुको मात्रै। र फेरि पनि हामीले कोही किसान त्यसो इच्छुक हुनुहुन्छ भने अझ बाँड्न तयार छौँ भन्यो र करिबन 60 लाख जति हामीले आलुको बिउमा मात्रै हामीले योपालि लगानी लगाएको अवस्था हो गाउँपालिकामा।
धामी गाउँमा जङ्गली जनावरबाट बाली जोगाउन घेराबार तथा सिँचाइको लागि 4वटा पोखरी निर्माण भएका छन्। बाँझो तथा सुक्खा जमिनमा पनि राम्रो आलु उत्पादन भएपछि अन्य गाउँका कृषक पनि आलु खेतीतर्फ आकर्षित भएका छन्। त्यो गत वर्ष जुन हामीले कोइराली र सुँगरखालीमा जुन मोडेलमा काम गर्यो त्यो मोडेलमा चाहिँ किसानहरूले आम्दानी गरेको आलुको उत्पादन वृद्धि भइसके पछाडि अब अन्य ठाउँका किसानहरू पनि आकर्षित भयो। त्यसैको नमुना यसपालि धामी गाउँ हो, जहाँ चाहिँ हामीले अलिकति जङ्गली जनावरको प्रकोपलाई रोक्नको निम्ति पाइलटिङको रूपमा स्थानीय सरकार, किसान र हाम्रो साझेदारीमा अलिकति घेरबारसहित यहाँ चक्लाबन्दीमा आलुलाई प्रवर्धन गऱ्यौँ। यो मोडेल मलाई लाग्छ अर्को वर्ष अन्य क्लस्टरमा पनि हामी जान्छौँ। यसले गर्दाखेरि अझै मेरोमा चाहिँ आलुमा ठुलो क्षेत्रफलमा चाहिँ व्यवसायीकरण गर्न चाहिँ कृषकहरू आलु खेतीतर्फ आकर्षित भएपछि उनीहरूको आय आर्जनमा समेत वृद्धि हुँदै गएको छ। मङ्गलबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रतितोला 90,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाला सुन प्रतितोला 90,700 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार तेजाबी सुन प्रतितोला 90,400 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रतितोला 1,360 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,823 हाराहारीमा कारोबार भइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले म्यानमारमा सैन्य नेतृत्वलाई कुविरुद्ध सडकमा आन्दोलन गरिरहेकाहरूमाथि दमन भए गम्भीर परिणामको सामना गर्नुपर्ने चेतावनी दिएको छ। राष्ट्रसङ्घका विशेष प्रतिनिधि क्रिस्टिन बर्गनरले नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारको सम्मान हुनुपर्ने बताउनु भएको छ। बर्गनरले जुन्ता उपप्रमुख सो विनसँग फोनमा कुरा गर्दै चेतावनी दिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। म्यानमारमा सेना विरुद्ध आन्दोलन किदै गएपछि इन्टरनेट सेवा अवरुद्ध गरिएको छ। फेब्रुअरीमा कुगरेसँगै म्यानमारमा इन्टरनेट प्रयोगमा प्रतिबन्ध लगाइएको हो। इन्टरनेटमाथि प्रतिबन्ध लगाउनु प्रजातान्त्रिक सिद्धान्त विरुद्ध भएको राष्ट्रसङ्घले जनाएको छ। कुसँगै म्यानमारमा सेना विरुद्ध दैनिक रूपमा प्रदर्शन हुँदै आएको छ। निर्वाचनमा धाँधली भएको भन्दै सत्ता आफ्नो नियन्त्रणमा लिएको सेनाले बढ्दै गरेको प्रदर्शनलाई मध्यनजर गर्दै निषेधाज्ञा लागू गरेको थियो। तर निषेधाज्ञा तोड्दै हजारौं संख्यामा सर्वसाधारण प्रदर्शनमा उत्रिएका छन्। कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डलाई विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। डब्ल्युएचओले भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोभिसिल्ड र दक्षिण कोरियाको एस्ट्राजेनेका एसके बायोले उत्पादन गरेको खोपलाई सूचीकृत गरेको हो। डब्ल्युएचओले विज्ञप्ति जारी गर्दै कोभिसिल्ड 2वटा खोपको गुणस्तर, सुरक्षा र प्रभावकारिताको अध्ययनपछि सूचीकृत गरेको बताएको छ। कोभिसिल्डको प्रभावकारिता 63% पाइएको र 18 वर्षभन्दा माथिका सबैलाई लगाउन मिल्ने डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओले यसअघि नै फाइजर बायोएनटेक खोपलाई आपतकालीन प्रयोगको अनुमति दिइसकेको छ। भारतको मध्य प्रदेशमा यात्रुवाहक बस नहरमा खस्दा 42 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यम दैनिक भास्करका अनुसार आज भएको बस दुर्घटनामा अहिलेसम्म 42वटा शव नहरबाट बाहिर निकालिएको छ। मृतकको संख्या बढ्न सक्ने बताइएको छ। 54 यात्रु बोकेको बस पुलबाट नहरमा खसेको हो। दुर्घटना भएको 4 घण्टापछि बसलाई क्रेनको सहायताले बाहिर निकालिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। दुर्घटना रिवा सिद्धि सीमास्थित छुहिया घाट टीमा भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बस खसेको नहर बाणसागर परियोजनाको हो। प्रहरीका अनुसार बसको क्षमता 32 जना यात्रु बोक्ने हो, तर 54 यात्रु बोकेको थियो। 7 जना यात्रुहरू पौडिएर सकुशल बाहिर आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय जनता, गोताखोर र सुरक्षाकर्मीहरूले घटनास्थलबाट उद्धार गरिरहेका छन्।
अब खेलकुद समाचार। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले जित निकालेको छ। मंगलबार भएको खेलमा चन्द्रपुरले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 गोलअन्तरले पराजित गरेको हो। चन्द्रपुरको जितमा रजनी थोकर र दिलकुमारी राणाले 1-1 गोल गरे। चौदण्डीकी मनिता तामाङले 1 गोल फर्काइन्। पहिलो हाफको इन्जुरी समयमा रजनीले गोल गर्दै चन्द्रपुरलाई अग्रता दिलाएकी थिइन्। खेलको 66औं मिनेटमा दिलकुमारीले गोल गर्दै टोलीको अग्रता 2-0 को बनाइन्। त्यसपछि खेलको 68औं मिनेटमा चौदण्डीकी मनिताले 1 गोल फर्काए पनि चन्द्रपुर 2-1 ले विजयी भयो। जितसँगै चन्द्रपुरले 11 खेलमा 9 अङ्क जोडेको छ। लिगमा तेस्रो जित निकालेको चन्द्रपुर 6औं स्थानमा रहेको छ। चौदण्डीको यो लगातार 11औं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। देशव्यापी अन्तरओडा टेबल टेनिस प्रतियोगिता चैत पहिलो साता हुने भएको छ। स्पिन इभेन्ट्स प्रणालीले मंगलबार पत्रकार सम्मेलन गरेर देशव्यापी अन्तरओडा टेबल टेनिस प्रतियोगिता चैत 2 गतेदेखि 7 गतेसम्म सञ्चालन गर्ने बताएको हो। अखिल नेपाल टेबल टेनिस संघको प्राविधिक सहयोग साथै वार्षिक कार्यक्रम अन्तर्गत रहेको प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा देशभरका वडाहरूबाट कम्तीमा 1000 खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा मेन्स युगल, वुमेन्स युगल टिम, वुमेन्स युगल, मेन्स एकल, वुमेन्स एकल, मेन्स भेटरान्स एकल 40 वर्ष माथि र मेन्स भेटरान्स एकल 55 वर्ष माथिको स्पर्धामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा वर्तमान शीर्ष 16 वरियता प्राप्त टेबल टेनिस खेलाडी बाहेकका अन्य खेलाडीहरूले भाग लिन सक्नेछन्। प्रतियोगिताको मेन्स र वुमेन्स एकलतर्फ प्रथम, द्वितीय र तृतीयहरूले क्रमशः 30,000, 15,000 र 7,500 रुपियाँ पुरस्कार पाउनेछन्। भेटरान्स एकलतर्फ प्रथम, द्वितीय र तृतीयहरूलाई क्रमशः 10,000, 5,000 र 2,500 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगितामा सर्वाधिक पदक जितेर टिम च्याम्पियन बने ओडालाई 50,000 प्रदान गरिनेछ। भ्याली कन्स्ट्रक्सन प्रणालीको मुख्य प्रायोजन रहने प्रतियोगिताको अनुमानित लागत 19,50,000 रहेको छ। मंगलबार नै स्पिन इभेन्ट्सका अध्यक्ष सुमन साक्य र भ्याली कन्स्ट्रक्सनका एमडी रविन्द्र महर्जनले प्रायोजक सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार भ्याली कन्स्ट्रक्सनले आयोजकलाई 9,75,000 उपलब्ध गराउनेछ। अब मौसम समाचार। आज दिउँसो प्रदेश नम्बर 1 गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली भई देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपात भयो। आज राति प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालकै पहिलो पब्लिक लिमिटेडका रूपमा स्थापित जनता प्रसारण तथा प्रकाशन लिमिटेडले वसन्त पञ्चमीको अवसरमा 9औं वार्षिकोत्सव मनाएको छ। मंगलबार जनता डबलीमा आयोजित कार्यक्रममा कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले वर्तमान समयमा मिडियाहरू अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। कार्यक्रममा कम्पनीले उत्कृष्ट 9 जना कर्मचारीहरूलाई सम्मान समेत गरेको छ।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भइरहेको सुनवाईमा एमिकस क्युरी तर्फको बहस सुरु भएको छ। सोमबार पक्ष र विपक्षको बहस तथा निवेदक तर्फको जवाफी बहस सकिएसँगै आजबाट एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ताहरूले बहस थालेका हुन्। आज श्री पञ्चमी पर्व सरस्वती मन्दिर, विद्यालय, शैक्षिक प्रतिष्ठान तथा साधना केन्द्रहरूमा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्यार्जन, गायन, भाषण कला, कलाकारिता, संगीत लगायत क्षेत्रका साधकहरूले आज भक्ति भावले देवी सरस्वतीको निष्ठापूर्वक पूजा अर्चना गरेका छन्। संयुक्त राष्ट्र संघले म्यानमारमा सैन्य नेतृत्वलाई विरुद्ध सडकमा आन्दोलन गरिरहेकाहरूमाथि दमन भए गम्भीर परिणामको सामना गर्नुपर्ने चेतावनी दिएको छ। राष्ट्रसङ्घका विशेष प्रतिनिधि क्रिस्टिन बर्गनरले नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारको सम्मान हुनुपर्ने बताएका छन्। देशव्यापी अन्तर्वडा टेबल टेनिस प्रतियोगिता चैत्र पहिलो साताबाट हुने भएको छ। स्पेन इभेन्ट्स प्रणालीले मंगलबार पत्रकार सम्मेलन गरेर देशव्यापी अन्तर्वडा टेबल टेनिस प्रतियोगिता चैत्र 2 गतेदेखि 7 गतेसम्म सञ्चालन गर्ने बताएको हो। प्रतियोगितामा देशभरका वडाहरूबाट कम्तीमा 1000 खेलाडीको सहभागिता रहनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।